नमस्ते। आज म तपाईहरुको माझमा एउटा कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित सानो एउटा भिडियो लिएर आएको छु। मेरो आजको यस भिडियो चाहिँ मैले पहिला दुईटा पार्ट 1 र पार्ट 2 बनाइसकेका थिएँ। तेस्रो भिडियो हो। यसमा चाहिँ मैले एउटा क्वेशन तपाईहरुलाई एक्जाम्पल थ्रु केही कुरा चाहिँ जानकारी दिन गइरहेको छु। जस्तै यो क्वेशनमा के छ भने अ पर्सन्स टुक अ लोन अफ रुपीस 46,875 छ। इफ द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट इज 4 पैसा पर रुपीस पर इयर भनेको छ। यहाँ के छ, रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट इज 4 पैसा भनेको छ। कम्पाउन्ड इन्ट्रेस्टको रेट चाहिँ 4 पैसा पर रुपीस पर इयर भनेको छ। इन हाउ मेनी इयर्स विल द कम्पाउन्ड इन्ट्रेस्ट बी 5,853 भनेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ के छ भने पर्सनले लिएको लोन भन्छ नि, पर्सन टुक अ लोन अफ रुपीस 46,875, यो भने पी भयो। अनि यहाँ सोझै कम्पाउन्ड इन्ट्रेस्ट पनि दिएको छ हेर्नुहोस्। तर क्वेशनले के डिमान्ड गरेछ, इन हाउ मेनी इयर्स भनेपछि टाइम सोध्यो। तर रेट अफ इन्ट्रेस्टलाई चाहिँ रेट जहिले पनि ब्याज दर प्रतिशतमा हुन्छ हैन। इफ द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट, ब्याज दर चाहिँ जहिले पनि प्रतिशतमा हुन्छ, तर यसले प्रतिशतलाई चाहिँ घुमाएर दियो के। यहाँ कसरी घुमाएर दियो भने 4 पैसा पर रुपीस, 1 रुपैयाँको 4 पैसा पर इयर। यहाँ के रेट अफ इन्ट्रेस्टलाई चाहिँ उसले 4%, 5% नदिएर 4 पैसा छ रे। कसको भन्दा 4 पैसा पर रुपीस पर इयर भनेको 1 रुपैयाँको 1 वर्षको 4 पैसा ब्याज भने। अब हामीले के बुझ्नुपर्छ भने यो आर भने रेट अफ इन्ट्रेस्ट सोलुसनमा जाउँ। जस्तै यहाँ पी को मान कुनै समस्या भएन, पर्सन्स टुक अ लोन अफ रुपीस 46,875 भनेको छ, यसमा कुनै समस्या भएन। अब हेर्नुहोस्, यहाँ रेट अफ इन्ट्रेस्टमा बुझ्नुपर्ने कुरा विद्यार्थी भाइ बहिनीले के छ भने इफ द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट आर इज इक्वल टु 4 पैसा पर रुपीस 1 पर इयर भन्छ। यो आर भने चाहिँ के हो भने आर भनेको रु 100 को 1 वर्षको कति हो ब्याज भन्ने कुरा जान्नुहोस्। आरले चाहिँ मानौ आर 5% भनेको रु 1 वर्षको 100 रुपैयाँकै 5 रुपैयाँ ब्याज भन्ने बुझिन्छ। भनेपछि यो आर निकाल्दा हामीले जहिले पनि 1 वर्षै हुनुपर्छ, वार्षिक रूपमा गणना हुन्छ हैन। अनि रु 1 रुपैयाँको हैन 100 रुपैयाँकै हुनुपर्छ हैन। 1 वर्षको रु 100 रुपैयाँको ब्याज कति हो त्यति नै आर हुन्छ। आर को चाहिँ मिनिङ के हो भन्दा फेरि म भन्न चाहन्छु, आर भनेको रु 1 वर्षको रु 100 रुपैयाँको ब्याज कति हो त्यति नै आर हुन्छ। भनेपछि यहाँ रु 1 रुपैयाँ हैन, अब 100 रुपैयाँको निकाल्नु पर्छ। 1 वर्षको 1 रुपैयाँको 4 पैसा ब्याज छ भने हामी आफैले भनौँ त ल, 1 रुपैयाँको 4 पैसा छ भने 100 रुपैयाँको कति हुन्छ 400 पैसा हुन्छ, किन 1 रुपैयाँको 1 पैसा हो नि त। 1 वर्षको रु 100 रुपैयाँको 400 पैसा हुन्छ भने यो 400 पैसा नै के हुन्छ, रेट अफ इन्ट्रेस्ट हुन्छ। तर पैसालाई हामीले केमा लानुपर्छ, रुपैयाँमा लानुपर्छ। यो 400 भनेको यो कति हुन्छ, 400 पैसा भनेको 4 रुपैयाँ हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब यो आर को मिनिङ, आर 5% को मिनिङ के हो भने आर को भ्यालु 5% छ भने हामी आफैले बुझ्नुपर्छ टाइम 1 वर्षै हुन्छ। अनि पी कति हुन्छ 100, यहाँ कति छ 100, 100 यहाँ चाहिँ आर 5% को अर्थ हो टाइम 1 वर्ष, पी को मान 100, ब्याज कति हुन्छ 5 रुपैयाँ। यदि आर को मान 10% छ भने के हुन्छ, टाइम 1 वर्षमा पी को कति हुन्छ 100 रुपैयाँ, आई को भ्यालु कति हुन्छ 10 भनेको आर 10% को मिनिङ हो रु 100 रुपैयाँको, अरु होइन, रु 100 रुपैयाँको 1 वर्षको ब्याज भनी जनाउँछ। र यो 100 रुपैयाँको 1 वर्षको 10 रुपैयाँ भनी जनाउँछ। भनेपछि यहाँ अब हामीलाई आर को डिफाइन चाहिँ आर को लागि के चाहिनेछ, 1 वर्ष चाहिनेछ, 1 वर्ष छ, 1 वर्षको 100 रुपैयाँको कति ब्याज हो भन्ने कुरा हो। यहाँ 1 रुपैयाँ छ, अब हामीलाई के चाहियो 100 बनाउनु पर्यो, 100 रुपैयाँको ब्याज निकाल्नु पर्यो। 100 रुपैयाँको ब्याज निकाल्दा कति आउँछ, 1 वर्षको रु 100 को ब्याज 400 पैसा आउँछ। यो 400 पैसा भनेको त 4 रुपैयाँ हो, अब रुपैयाँ 4 हो। अब हेर्नुहोस् त, रु 1 वर्षको 100 रुपैयाँको ब्याज 4 पैसा के अरे रुपैयाँ 4 आयो भने 4% ब्याज हुन्छ। आर भने के हो भने 1 वर्षको रु 100 रुपैयाँको कति हो भन्ने कुरा आरले जनाउँछ। त्यो रु 1 वर्षको रु 100 रुपैयाँको रुपैयाँ 4 आयो, किन भन्दा 1 वर्षको 1 रुपैयाँको 4 पैसा थियो, हामीलाई 1 वर्षकै निकाल्ने हो, तर 1 रुपैयाँको होइन 100 रुपैयाँको। 100 रुपैयाँको कति छ, 1 रुपैयाँको 4 पैसा हुन्छ भने 100 रुपैयाँको 400 पैसा हुन्छ। त्यसै गरी यो 400 पैसालाई रुपैयाँमा लाँदा रुपैयाँ 4 हुन्छ। भनेपछि अब के हुन्छ, रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट आर इज इक्वल टु 4% हुन्छ। किन 4% भयो, यो आर भनेकै रु 1 वर्षको 100 रुपैयाँको कति ब्याज हो
त्यो नै ब्याज दर हुन्छ। जस्तै यहाँ मैले भने नि आर को मान 5% छ, टी 1 वर्ष छ, पी 100 छ भने सोझै इन्ट्रेस्ट कति हुन्छ 5 रुपियाँ हुन्छ। आर 10% छ, टाइम 1 वर्ष छ भने पी कति भयो 100 भयो, ब्याज कति भयो 10 भयो। यसै गरी हेर्नुस्, अब हामीले योलाई यसरी डाइरेक्ट पनि आर इजिकल टु आई इन्टु 100 अपन पी इन्टु टी गरेर निकाल्न सक्छौँ। तर कसरी भन्दा आई भनेको यो 4 पैसा ब्याज हो नि त, कति भयो 4 पैसा, 4 पैसा भने 4 का पनि 100 हुन्छ, इन्टु 100 भइहाल्यो। टाइम पी पनि 1 रुपियाँ हो, टाइम पनि 1 वर्ष हो, यो 100 र 100 कट्छ 4% आउँछ। तपाईले यसरी पनि निकाल्न सक्छ। तर यो भनेको चाहिँ खास यसको डिफिनेसनले चाहिँ, यो डिफाइनले चाहिँ आर को डिफिनेसनले चाहिँ आर इजिकल टु 4 पैसा पर रुपिज 1 पर इयर 1 को अर्थ चाहिँ ब्याज दर भनेको आर भनेको चाहिँ रु 1 वर्षको 100 रुपियाँको कति रुपियाँ हो भन्ने कुरा जनाउने भएको कारणले गर्दा अब हामीले 1 रुपियाँको होइन कि 100 रुपियाँको निकाल्न पर्छ। 1 वर्षको 100 रुपियाँको 4 पैसाको अर्थ हो तपाईको रेट अफ इन्ट्रेस्ट। यो 4 रुपियाँ आयो, 1 वर्षको 100 रुपियाँको 4 रुपियाँ ब्याजको अर्थ 4% ब्याज। अब हेर्नुस्, कम्पाउन्ड इन्ट्रेस्ट सीआई इजिकल टु 5853 दिएकै छ प्रश्नले, यहाँ इन्ट्रेस्ट दिएको छ, हामीलाई टाइम सोधेको छ, तर हामीसँग फर्मुला के छ सीआई इजिकल टु पी इन्टु 1 प्लस आर बाई 100 होल पावर टी माइनस 1। अब त्यसपछि अब के आयो, सीआई को मान राख्यो हेर्नुस् कति सरल छ, पी को मान राख्यो हेर्नुस् 1 प्लस आर बाई 100 होल पावर टी छ माइनस 1 छ। अब यो यता डिभाइडमा आउँछ हेर्नुस् हैन, यो डिभाइडमा आउने बित्तिकै 5853 लाई 46875 भाग गर्नु पर्यो। अब 100 एकाने 100 हुन्छ, 4 जोड्दा 104 का मुनि 100 हुन्छ, पावर टी छ माइनस 1 भयो। अब के छ भने यो दुईटा ब्र्याकेटलाई मैले हटाइदिएँ। अब यो डिभाइड गर्दाखेरि 5853 लाई 46875 ले भाग गर्दा 0.124864 आयो। अब यो माइनस 1 छ नि, यो माइनस 1 यता आउँदा प्लस 1 भयो, यो दुईटा जोड्नु पर्यो नि त। अब जोड्दाखेरि 1.124864 इजिकल टु 1.04 टी आयो। अब यो टी को मान कसरी निकाल्ने भन्दा अब हेर्नुस्, यसलाई ट्रायल मेथड पनि भन्छौँ। कसरी ट्रायल गर्ने भन्दा यो 1.04 लाई एकचोटि मल्टिप्लाई गर्ने, जस्तै 1.04 इन्टु 1.04 गर्ने, यो भ्यालु आयो कि चेक गर्ने, आएन भने अब फेरि 3 चोटि मल्टिप्लाई गर्ने, 1.04 इन्टु 1.04 इन्टु 1.04 3 चोटि मल्टिप्लाई गर्दा ठ्याक्कै यति आउँछ हेर्नुस्। अब 3 चोटि पनि गर्दा हैन 4 चोटि गर्ने हैन, यसलाई ट्रायल मेथड भन्छ। ट्रायल गर्ने कसरी ट्रायल गर्ने, यता 1.04 छ भने यता पनि 1.04 नै हुनु पर्यो नि त, यो टी निकाल्नले त। यो 1.04 लाई अब मल्टिप्लाई गर्ने, यो 1.04 लाई चाहिँ अब एकचोटि मल्टिप्लाई गर्ने, 1.04 भने मल्टिप्लाई गर्ने, अनि यो 1.04 भने यसलाई हामी मल्टिप्लाई गर्दा यो आयो क्या, नि यो आयो भने त यो भनेको त 1.04 को होल स्क्वायर हुन्छ। फेरि आएन भने फेरि 1.04 लाई मल्टिप्लाई गरेर फेरि 3 चोटि मल्टिप्लाई गर्नु पर्यो। 3 चोटि मल्टिप्लाई गर्दा यदि आयो भने 1.04 1.04 1.04 लाई ट्रायल 3 चोटि मल्टिप्लाई गर्दा ठ्याक्कै यति आउँछ नै। यति आयो भने चाहिँ यो 1.124864 चाहिँ 1.04 को होल क्युब रहेछ। यदि 2 चोटि मल्टिप्लाई गर्दा आएको भए 1.04 यसलाई मल्टिप्लाई बेस यति नै यहाँ हुनुपर्ने कारणले गर्दा यसलाई ट्रायल गर्ने। यसलाई 2 चोटि मल्टिप्लाई गर्दा यो होल स्क्वायर हुन्छ 1.04 को, 3 चोटि गर्दा मल्टिप्लाई गर्दा आयो भने 1.04 को होल क्युब हुन्छ। अब अर्को पनि सरल तरिका छ। अर्को के छ भने सोझै क्याल्कुलेटरमा लग भन्ने हुन्छ, एलएन पनि हुन्छ, लग पनि हुन्छ, जुन दाबे पनि हुन्छ। लग दाब्ने, लगमा चाहिँ 1.124864 माथि लग दाब्ने, लग दाबेर यो अङ्क दाब्ने, फेरि अब डिभाइड गर्ने, फेरि लग दाब्ने 1.04 हान्ने, अनि लगमा यो यसको लगको भ्यालुलाई डिभाइड गर्ने यो लग भ्यालुले गर्दा ठ्याक्कै 3 आउँछ। 3 भयो 3 आउँछ, 2 भयो 2 आउँछ, 4 भयो 4 आउँछ, जति हुन्छ त्यति नै आउँछ। त्यो चाहिँ क्याल्कुलेटरबाट गर्ने भयो। अब हामीले चाहिँ ट्रायल मेथडमा चाहिँ के गर्ने रे, 1.04 यता छ, यता अर्कै छ, हाम्रो पावरमा टी छ भने 1.04 लाई ट्रायल गर्ने, यो 2 चोटि 3 चोटि गर्दा आइहाल्छ। 1.04 लाई 2 चोटि गर्दा ठ्याक्कै आयो भने यो भनेको 1.04 को होल स्क्वायर रहेछ भने बुझ्नुपर्छ। 3 चोटि गर्दा आयो भने यो 1.04 को होल क्युब रहेछ भने बुझ्नुपर्छ। यो चाहिँ 3 चोटि गर्दा ठ्याक्कै आउँछ, 1.04 को होल क्युब हुन्छ। यो यहाँ त 1.0 पावर होल टी छ। अब यो दुइटै सेम बेस छ भने पावर लिन सकिन्छ नि हामीले। यो पनि 1.04, यो 1.04, यहाँ चाहिँ टाइम टी छ हैन। यहाँ चाहिँ के छ भने अब यहाँ हेर्नुस्,
यहाँ यो भ्यालु चाहिँ कसरी आयो 1.04 को होल क्युब भन्दा 1.04 छ यसलाई दुईचोटि मल्टिप्लाई गर्दा पनि आएन तीनचोटि मल्टिप्लाई गर्दा ठ्याक्कै यति आएपछि यो 1.04 को होल क्युब भयो दुईटै सेम बेस छ भने पावर t इक्वल कति आउँछ 3 आउँछ टाइम इक्वल 3 इयर्स भयो अनि द रिक्वायर्ड टाइम इज 3 इयर्स भयो। यसमा मैले तपाईहरुले जानकारी दिनु खोजेको कुरा के भन्दा चाहिँ रेट अफ कम्पाउन्ड जुन छ नि रेट जहिले पनि प्रतिशतमा हुन्छ रेट चाहिँ जहिले पनि पर्सेन्टमा हुनुपर्छ यो चाहिँ एकदम ध्यान दिनुपर्छ है रेट प्रतिशतमा हुन्छ तर यहाँ रेट प्रतिशतमा दिएन रेट चाहिँ यहाँ केमा दियो भने झुकाएर 4 पैसा पर रुपीज पर इयर भने दियो 4 पैसा पर रुपीज यहाँ 4 पैसा पर रुपीज पर इयर भने दियो हेर्नुस् 4 पैसा पर रुपीज पर दियो भने अब रेटको मिनिङ चाहिँ त्यो होइन यहाँ रेट जहिले पनि यो रेट जहिले पनि प्रतिशतमा हुनुपर्छ यहाँ झुकाएर के दियो 4 पैसा पर रुपीज पर इयर हुन्छ रेट भनेको जहिले पनि के हो रेट भनेको आरले जहिले पनि के जनाउँछ भने रु 100 रुपैयाँको आरले चाहिँ जनाउने भनेको आरले चाहिँ के दिन्छ रु 100 रुपैयाँकै हुनुपर्छ रु 100 रुपैयाँको एक वर्षको ब्याज कति हो त त्यति नै आर हुन्छ रु 100 रुपैयाँको एक वर्षको ब्याज मानव 7 रुपैयाँ आयो भने इन्ट्रेस्ट 7 आयो भने यो के हुन्छ रेट कति हुन्छ 7% हुन्छ आरले जहिले पनि के जनाउँछ पर इयर पर एक वर्षको हुनुपर्छ पर रुपीज 100 रुपैयाँको कति हो भन्ने कुरा आरले डिनोट गर्ने कारणले गर्दाखेरि यहाँ 4 पैसा पर रुपीज पर इयर भनेका दिएको कारणले गर्दा अब हामीले यसबाट चाहिँ अब 4 पैसालाई के गर्नुपर्छ 1 रुपैयाँ दिया चाहिँ 4 पैसा पर रुपीज 1 पर इयर भनेपछि अब हामीले 1 इयर त ठिक छ नै एक रुपैयाँ ठिक भएन अब हामीलाई एक वर्षको 100 रुपैयाँको ब्याज निकाल्नु पर्छ त्यही हो ब्याज दर भनेको अनि 1 रुपैयाँको 100 रुपैयाँको ब्याज दर 400 पैसा हुन्छ 400 पैसा भनेको रुपैयाँ 4 हो त्यो 4 भनेको अब हेर्नुस् एक वर्षको 100 रुपैयाँको 4% भनेको 4 रुपैयाँ भनेको 4% हो यसरी चाहिँ हामीले चाहिँ रेट जुन हिडन भएको चाहिँ रेटलाई चाहिँ यो तरिकाले निकाल्नु पर्छ यो तरिकाले भएन भने हामी यसरी पनि निकाल्न सक्छौं r = i * 100 * p * t गर्ने इन्ट्रेस्ट कति हो 4 पैसा हो 4 पैसा भनेको 4 का मुनि 100 हुन्छ इन्टु 100 गर्ने p भनेको 1 रुपैयाँ टाइम पनि 1 वर्ष भयो यसरी पनि हामी निकाल्न सक्छौं तर यो डिफिनेसनले यसरी निकाल भन्न खोजिया हो